नमस्ते। पुष्पकमल दाहाल चीनबाट फर्केका छैनन्, तर चीनमा के न सम्झौता हुन्छ भन्ने जो एउटा मानिसहरुमा जिज्ञासा थियो, उत्सुकता थियो, अथवा नेपालको भूराजनीतिमा जो असन्तुलन एकदमै नराम्रोसँग असन्तुलन भइरहेको छ, यसमा कुनै चाहिँ निकास अथवा चाहिँ कुनै चाहिँ एउटा चाहिँ अलिकति उपलब्धि हुन्छ कि भन्ने त्यो सबै बेकारको चाहिँ तपाईको आशामा परिणत भएको छ। चीनसँग भएका भनिएका कथित सम्झौताहरू हैन, जो चाहिँ चर्चा गर्न लायक पनि छैनन्, समझदारी भएको अथवा चाहिँ सहमति भएको, सहकार्य गर्ने, यस्तो गर्ने उस्तो गर्ने हैन, एउटा चाहिँ त्यो वातावरण बनाउने आदि इत्यादि तपसिलका मुद्दा, त्यो पनि भ्रमणमा मान्छेले जे अपेक्षा गरेका थिए तिनीभन्दा बेग्लै खालका मुद्दाहरूमा एउटा सम्झौता भयो, चाहिँ टुङ्गियो। अब धेरै मानिसहरूलाई अपेक्षा के कारणले बढेको थियो भन्छ भने, यस्ता मानिसहरूले यो व्यवस्था र यो व्यवस्थासँग जोडिएर सत्तामा उठाइएका पात्रहरू को हुन्, यिनको नीति के हो र यिनको हैसियत चरित्र के हो भन्ने कुरा नबुझ्दा वा त्यो विषयमा चाहिँ तपाईको ध्यान केन्द्रित नगर्दा यस्ता अपेक्षाहरू बढ्छन्, निश्चित रूपमा बढ्छन्। कसैले चाहिँ तपाईको रेल आउने सपना देखेका थिए, कसैले बाटोघाटो हुने, जस्तो चीनले गरेका के प्रस्ताव अनुसार अब नेपाल चाहिँ कृषिको ठुलो औद्योगिकरणतिर जाने, ठुलो व्यापार विस्तार हुने आदि इत्यादि विभिन्न खालका योजना थिए, सपनाहरू थिए, त्यो सबै चाहिँ तुहिए, हैन, केही पनि भएन। र एक खाली निष्कर्ष के हो भन्छ भने, पुष्पकमल दाहाल लाजकाज अथवा चाहिँ हाम्रो सबैसँग सम्बन्ध छ भन्ने देखाउनको निम्ति चीन गए। अब त्यहाँ भात खाए र उनीहरू भात खाएर फर्किन्छन्, हैन, त्योभन्दा बढी केही होइन। अब चिनियाहरूले घरमा गइसकेको मान्छेलाई भात खुवाउनु स्वाभाविक हो, उनले भात खाए पठाइदिए, तर सहमति केही पनि भएन। जस्तो एउटा सबैले बुझेको, सायद मलाई लाग्छ राजनीति बुझ्ने सबैले बुझेको, मैले त बारम्बार भन्दै आएको, बीआरआई चीनको अब विश्वभरिको चाहिँ तपाईको परियोजना बीआरआई अन्तर्गत सबै काम गरिरहेछन्। बीआरआईसँग कुनै पनि सम्झौता हुँदैन, किन त्यो चाहिँ यहाँका मान्छेहरूको त्यो सूचीमै छैन। यो मैले पहिले भनेको हुँ। अब बीआरआई को चाहिँ तपाईको एजेन्डा नै प्रवेश नगर्ने भएपछि सम्झौता बाँकी केही पनि हुँदैन, त्यो सबैले बुझेको स्पष्ट कुरो थियो। त्यसमा पनि के थियो भन्छ भने, जुन शक्तिले यिनीहरूलाई विभिन्न खालका अपराध गराएर यहाँसम्म ल्याए, उनीहरूले पहिले नै धम्की दिइसकेका थिए। जस्तो इन्डियनहरूले धम्की दिएका थिए, अमेरिकनहरूले बोलाए, राष्ट्रसङ्घको महासभाको बैठकको एउटा निहुमा त्यो बहाना पनि भयो, बैठक बोलाएर उनले एउटा निर्देशन दिएका थिए, हैन, योभन्दा बढी चाहिँ नगर्नु, यस्तो गर्नु, यस्तो नगर्नु आदि इत्यादि। र पुष्पकमल चाहिँ चीनमा गएको बेला पनि बीआरआईसँग सम्बन्धित एजेन्डामा धेरै छलफल भयो, तर कुनै पनि सहमति जुटेन। अब यो स्थिति जो नेपालमा देखा परिरहेछ नि, एक खालले असंलग्न परराष्ट्र नीतिको जो एउटा ह्याङओभर, कतिपय मान्छेको निम्ति ह्याङओभर धङधङी र कतिपय मान्छेको निम्ति तपाईको एउटा नक्कली आवरण, हैन, बाहिर देखाउने आवरण जो थियो, त्यो चाहिँ नराम्रोसँग चाहिँ तपाईको च्यातियो, अहिले यो भ्रमणमा च्यातियो र यिनका मुकुण्डा पनि सबै उजागर भए। अब मैले त्यो भ्रमणको पाटोमा जानुभन्दा अगाडि अलिकति यहाँका मान्छेहरूलाई, जो विशेष गरेर 2061-62 माओवादी युद्धदेखि 61-62 को 12 बुँदीको प्रक्रियासँग जोडिएका जो मान्छेहरू हुन् नि, मैले यिनीहरूको अलिकति नीतिलाई, हैन, यिनको इतिहासलाई, नीतिलाई अलिकति मैले चाहिँ केही कुराहरू उठाउँछु। जस्तो अब त्यसपछि थाहा हुन्छ यिनीहरूले को गर्ने हैसियत, गर्न सक्ने हैसियत हो कि होइन, यस्ता मान्छेसँग हामीले आशा गर्ने कुरो उचित हो कि होइन भन्ने कुरा बुझियोस्। जस्तो माओवादीको कुरा गर्नु छ भने, म प्रचण्ड बाबुरामको पहिलो अनुहार, उनको कथित जनयुद्धको थालनीको बेलाको अनुहार, उनीहरूले जो शेरबहादुर देउपा समक्ष 40 सूत्रीय माग राखेका थिए, हैन, त्यसमा सबभन्दा माथि थियो भारतीय विस्तारवादको विरोध, अथवा नेपालमा भारतीय विस्तारवादको जो हैकम छ, जो अत्याचार छ, त्यसको अन्त्य गर्ने सङ्कल्प एउटा थियो। उनले त्यहाँबाट सुरु गरे। उनले त्यो एक नम्बरमा किन राखे त भन्छ भने,
गएर उसकै घरमा बस्नु थियो, उसकै भात खानु थियो, उसकै तालिम लिनु थियो, उसकै हतियार लिनु थियो र नेपाली मार्नु थियो। देशभित्रका विभिन्न खालका ऐतिहासिक पुरातात्विक सारा धरोहर नष्ट गर्नु थियो, सांस्कृतिक सभ्यता सबैमाथि हमला गर्नु थियो। त्यसकारणले उनको भोलिको जो अपराध हो त्यो अपराधमाथि पर्दा लागोस् र मान्छेको ध्यान चाहिँ अन्यत्र चाहिँ मोडियोस् भनेर चाहिँ उनले भारतीय विस्तारवाद भनेर त्यहाँ चाहिँ माग राखे र त्यहाँ गए। त्यहाँ बस्ने सबै सल्लाह मिलाइसकेपछि उनले त्यो माग राखे। अब म उनको अवतरणको कथा सुनाउँछु। अवतरण गर्दाखेरि अब 52 सालदेखि इन्डियाको काखमा सुतेर यत्रो अपराध त गरे। अब अवतरण गर्ने बेला उनले त जनवाद भनेका थिए, जनवादलाई ल्याए, संसदवादमा ल्याए हैन। यत्रो नेपालीलाई चाहिँ कत्लेआम गरे, मारे, गरिबका सोझा नेपालीहरूका छोराछोरीको जीवन समाप्त पारे। मात्रै हैन कि त्यसको पछाडिसम्मको पुस्ता चाहिँ तपाईँको समाप्त पारे, उनको घर गृहस्थी सबै समाप्त पारे। अब 63 सालमा तपाईँको अवतरण भयो हैन। यिनीहरू एउटा दलाल, जुन व्यवस्थालाई दलाल भन्थे त्यही दलालका एउटा हिस्साका रूपमा आउने टुङ्गो लाग्यो। 63 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भयो हैन, संसदवादी र माओवादीका बीचमा। त्यसपछि अब त्यहाँ विशेष गरी के भन्छ भने एउटा चिजलाई लिएर ठुलो असन्तुष्टि भयो हैन। जस्तो माओवादीले हतियार चाहिँ छोड्ने अथवा भुइँमा राख्ने र उनका जो जनसेना छन् उनीहरूलाई क्यान्टोनमेन्टमा थुन्ने हैन। अब शान्ति प्रक्रियाको नाममा अथवा चाहिँ सेना समायोजनको नाममा क्यान्टोनमेन्टमा थुन्ने, हतियार चाहिँ बुझाउने, राज्यलाई बुझाउने। अब यो चिजप्रति निकै ठुलो असन्तुष्टि भयो त्यहाँ हैन, किन मान्छेहरू अर्कै ढङ्गले प्रशिक्षित थिए त्यहाँ। त्यसबेला पुष्पकमलको तर्क सुनौ हैन। सुरुमा भारतीय विस्तारवाद भने इन्डियामा सेल्टर लिए हैन, त्यो अपराधप्रति मान्छेको आँखा नजाओस् भनेर यिनले भारतीय विस्तारवादसँग लड्ने कुरालाई पहिलो प्राथमिकता राखे। अब यिनीहरू आत्मसमर्पण गर्दाखेरि गरिसकेपछि के भने भन्छ भने विरोध भएपछि अमेरिकाले हामीलाई चारैतिर घेर्दै घेर्दै घेराबन्दी पारेर सखाप कोही पनि बाँकी नराखेर सखाप पार्ने योजना बनाएको थियो। त्यहाँ साम्राज्यवादी भन्ने भाषा छ। अमेरिकी साम्राज्यवादले हामीलाई सखाप पार्ने घेरेर चाहिँ योजना बनाएको थियो। हामी चाहिँ बृहत शान्ति सम्झौताबाट त्यसको सबै योजना हामीले भताभङ्ग बनाइदियौँ, असफल पार्दियौँ हैन। उनको कुरो यही थियो। माने एउटा सुनियोजित एउटा अपराधको मिसनमा उनीहरू चलेका थिए हैन, र जसको विरोध गर्थे उनीबाट चलेका थिए हैन। जस्तो थालनी गर्दा मैले भने इन्डियाको विरुद्धमा यिनको बोली, बृहत शान्ति सम्झौताको बेला अमेरिका विरुद्ध यिनको बोली, आज यिनी के गरिरहेका छन् यो दुनियाँले देखेको छ। नम्बर 1 पाटो नीति। दोस्रो म एमाले भनेपछि अब केपी ओली, माधव नेपाल सबैलाई लिउँ अहिले हैन। यिनी भर्खरै फुटेका हुन्। कोरियन तस्करको चाहिँ तपाईँको पिसाब पिएर, पिसाब मिसाइएको चाहिँ तपाईँको पानी पिएर नेपालका सभ्यता र संस्कृतिमाथि हमला गर्ने एजेन्डालाई मूल एजेन्डा बनाइएको उनको आपराधिक जत्था अहिले चाहिँ हाम्रो शब्दकोशबाट ओम हटाउने दुस्साहसम्म आइपुगेको छ। आफै भन्नुहोस्, यिनी होली वानलाई स्थापित गर्न यिनले गरेका अपराध क्रियाकलाप त आफ्नो पाटोमा छन् कि यिनीहरूले त्यो मिसनमा, त्यो होली वाइन लगायत पश्चिमा मिसनमा अब शब्दकोशबाट ओम, किन भन्छ भने ओम भनेको तपाईँको एउटा शब्द होइन हैन। यहाँका चाहिँ वैदिकहरू भए, किराँतहरू भए, बौद्धहरू भए हैन। ओम एउटा व्यापक अर्थ बोक्ने चाहिँ तपाईँको शब्द हो। त्यसलाई चाहिँ भाषाबाट सिद्धाइदिसकेपछि मलाई लाग्छ नेपालमा जति सभ्यताहरू विकास भएका छन्, जति भएका छन्, जुन नाममा जुन रूपमा विकास भए पनि यिनीहरूको मुटुमै प्रहार गर्छ। उनीहरू एमाले ग्याङ त्यहाँसम्म आइपुगेका छ। अब काङ्ग्रेसको कुरा गर्नै परेन हैन। यसले चाहिँ निजीकरणदेखि यति अपराध गर्दै आयो, भ्रष्टाचार र लुटका श्रृङ्खलाहरू यति चलाउँदै आयो कि त्यो सबै बाहिरी मिसनमा। त्यसकारणले जुन जत्थाले बाहिरी विदेशी मिसनमा यत्र अपराध गर्दै आएको छ यिनको उत्थानको कालदेखि, यिनी मान्छेसँग देशको पक्षमा कुनै कामको आशा गर्नु, त्यस्तो भूमिकाको अपेक्षा गर्नु, त्यो हाम्रो निम्न स्तरको तपाईँको सोचाइ हो, निम्न स्तरको सोचाइ हो। किन भन्छ भने मान्छेको चरित्र, चिन्तन र नियत देखिसकेपछि, हेरिसकेपछि उसबाट आशा गर्नु जस्तो विडम्बना केही पनि होइन, हुने केही पनि थिएन। नम्बर 1। त्यसमा पनि अहिलेको विश्वको भू राजनीतिमा हैन, अहिलेको विश्वको भू राजनीति जस्तो विस्फोटक भएर गयो, एकदमै नाजुक भएर गयो। कुन बेला अब विश्वयुद्ध भड्किने हो भने छ, मलाई लाग्छ अब विश्वयुद्ध हुन्छ, भएरै छाड्छ। त्यसको एउटा महत्त्वपूर्ण कडी हो नेपाल।
र अब त्यही कडीसँग जोडिएर 2047 सालदेखि योजनाबद्ध ढङ्गले यिनलाई प्रयोग गरेर यहाँ जघन्य अपराध भएको छन्। जस्तो मैले अर्थतन्त्र बेच्ने, शिक्षा स्वास्थ्यलाई निजीकरण गर्ने, बेरोजगारी सिर्जना गर्ने, यहाँको मान्छे निकाल्ने, सब विदेश निकाल्ने, अनि खाली भएको ठाउँमा नागरिकता ऐनबाट विदेशी भर्ने, मदर भण्डारी मार्ने, दरबार हत्याकाण्ड गर्ने, 17,000 नेपाली मार्ने सारा घटनाहरू एउटा मिसनमा भए र त्यो मिसन भनेको नेपालको भू राजनीतिलाई प्रयोग गरेर दो वैश्विक ध्रुवीकरण एउटा चाहिँ विकासको जो एउटा प्रवृत्ति अगाडि बढिरहेको थियो नि, अथवा पुराना शक्तिहरूका विरुद्धको चुनौती अथवा पश्चिमा शक्तिहरूको वर्चस्वका विरुद्ध जो एउटा जागरण विश्वमा जो आर्थिक रूपमा नयाँ शक्तिहरूको उदय भइरहेको थियो, अब यिनका विरुद्धमा विभिन्न आवाज उठिरहेका थिए र त्यसमा पनि मौका यिनले कस्तो छोपे भन्छ भने सोभियत सङ्घ विघटन भएको मौका छोपिएर अब संसारभरि प्रत्येक देशमा जे गरे पनि हुन्छ, उनीहरूले जे गरे पनि हुन्छ, यसको प्रतिरोध गर्ने शक्ति नै अब छैन भन्ने मौका छोपेर 47 सालदेखि लगत्तै यिनले चाहिँ हात हाले र त्यो चाहिँ चीनलाई खलबल्याउने, किन चीन त उदयमान शक्ति थियो, चीनलाई खलबल्याउने, रुसलाई सोभियत सङ्घलाई सिद्ध्याएपछि अब चीनलाई पनि सिद्ध्याइदिने, बिस्तारै इन्डियालाई पनि सिद्ध्याइदिने त्यो मिसनमा चाहिँ तपाईँको उनीहरू आए, निर्वाध रूपमा आए र अब त्यसको नतिजा देशको ठाउँमा छ। अब मैले यहाँ यिनीहरूको धन्दा के हो, म अलिकति चाहिँ जस्तो कतिपय मान्छे भन्छन् यसो बहस गर्दा देश यस्तो अवस्थामा पुग्दाखेरि त कमसेकम यिनले त सोच्नुपर्ने हो, यिनको दिमागमा त अलिकति केही त आउनुपर्ने हो, संवेदना हैन, अथवा चाहिँ तपाईँको जिम्मेवारी बोध, देश डुब्यो भने त यिनी पनि डुब्छन्, हामी पनि डुब्छौँ, हामी पनि मर्छौँ, सिद्धिन्छौँ, देशै रहेन भने के होला, अघिपछि त दलाली गर्ने एउटा कुरा हो, तर यस्तो बेला त यिनले सोच्नुपर्ने हो, यिनले बुझ्नुपर्ने हो, नबुझेकै त पक्कै पनि होइन, किन यस्तो गरिरहेका छन्, यस्ता प्रश्न पनि आउँछन्। र मैले भने यो मिसनलाई नबुझ्नेहरूका यिनी सोझा तर्क हुन् हैन, एकदम कोरा बचकाना तर्क हुन् हैन। मैले जस्तो यिनको नीतिलाई मैले दुई बाटो हेर्छु। एक थरी मान्छेहरू छन् दलमा भएका, किन उनले त दल कब्जा गर्ने चाहिँ एउटा मिसन त भित्रबाट चलाथे, जस्तो शेरबहादुर र आरजुको बिहा गरे, त्यो अमेरिकन राजदूतले गराएको सबैलाई थाहा छ। शेरबहादुरको हातबाट काङ्ग्रेसलाई सिद्धियो, काङ्ग्रेस सिद्धियो, त्यो भूमिकाको हिसाबले पनि एउटा अपराधिक देशद्रोही शक्तिमा परिणत भयो, सङ्घातको हिसाबले तपाईँको सिद्धियो। अब मदर भण्डारी माले एनजिओलाई सिद्ध्याए, एनजिओ प्रयोग गरे चाहिँ एमालेलाई सिद्ध्याए, एमाले भनेको एनजिओहरूको चाहिँ प्यादा मात्रै हो, त्यो एनजिओको एउटा महासङ्घ हो, त्यो पार्टी नै होइन। अब माओवादीको हालत देखिराख्नु भएको छ, पछिका केही चाहिँ क्षेत्रीय पार्टीहरू त उनकै योजना बनाएर चाहिँ उत्थान गरेका हुन्, उनको कुरा गरेर चाहिँ कुनै पनि अर्थ छैन। अब यहाँ दुई थरी मानिस छन्, दुई थरी मानिस। एक थरी मानिस कस्तो छ भन्छ भने त्यही विदेशी मिसनमा मैले भने नि अर्थतन्त्रको निजीकरण, दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड, माओवादी चाहिँ हत्याकाण्डदेखि लिएर जति पनि अपराध भए, जस्तो सभ्यता संस्कृतिमाथि हमला, यो मिसनमा जोडिएका सुराकी र एजेन्टहरू छन्। एउटा सुराकी र एजेन्टहरूको तबका छ। अर्को चाहिँ सामान्य दलालहरू। सामान्य दलाल भन्नाले कुनै स्वार्थको निम्ति सौदाबाजी गर्ने तर चाहिँ ठ्याक्कै उनको मिसनसँग जोडिएको अथवा बिकिसकेको अवस्थामा नरहेका मान्छेहरू हुन्छन् केही, जस्तो अन्तर्राष्ट्रिय राजनीतिमा देखिन्छ। यहाँ त्यो पनि मान्छे भएन हैन, त्यो पनि भएन, सामान्य सौदाबाजी मात्रै गरेको मान्छे पनि भएन। या त सुराकी छन् या चाहिँ तपाईँको एजेन्टहरू छन् सबै पार्टीमा। त्यसमा थप विदेशीले के गरे भन्छ भने जस्तो सुराकी अथवा चाहिँ एजेन्ट पनि भोलि चाहिँ विश्वको राजनीति उल्टियो, नेपालको भू राजनीति उल्टियो भने अब त्यो सुराकी र एजेन्टले पनि आफ्नो चाहिँ तपाईँको पोजिसन त उल्टाउन सक्छ। त्यसकारणले त्यसबाट चाहिँ बस्न विदेशीले के गरे भन्छ भने यिनलाई यस्तो अपराधमा फसाइदिए कि सत्तामा लैदिने लालच र पैसाको भरमा यस्तो अपराधमा फसाइदिए र अब त्यो अपराधबाट उनीहरू उम्किन नसक्ने ठाउँमा पुर्याए। जस्तो विभिन्न भ्रष्टाचार, जस्तो अहिले पछिल्लो कालमा आउँदा हामी जो नेपालको हालत देखिरहेछौँ नि, मैले पुष्पकमलको चीन भ्रमण भने त्यो किन हुन चाहिँ तपाईँको अपरिहार्य थियो भन्छ भने यिनलाई त जस्तो भुटानी, बालुवाटार, सुन सबैमा गाँजेर उठ्नै नसक्ने बनाइरहेछन् हैन। उनले चाहिँ जस्तो अरू सुरागी र एजेन्ट भए त किता फेर्ला अरे, ल यो सुरागी थियो किता फेरु त भन्न मिलेन, तर अपराधमा मुछेको मान्छेलाई भोलि घाँटी समातेर दण्डित गरिदिन सिधाइदिन सकिन्छ। अब यिनी सबै अपराधहरूमा सामेल गरे। जस्तो कतिपय छन्, जस्तो तपाईहरुलाई थाहा छ 2063 सालपछि दुईटा शब्द हामी बार बार सोच्छौं,
ती सुल्झिएका छैनन् र सुल्झिँदैनन्, त्यो सुल्झाउने मुद्दा पनि होइनन्। जस्तो शान्ति प्रक्रिया र युद्ध अपराध दुईटा शब्द छन्। त्यसमा सेना पनि फसेको छ, मुछेको छ। त्यसमा माओवादी त्यो हुने नै भयो। काङ्ग्रेसको शेरबहादुर ग्याङ पनि छ हैन। र यिनले केही मुद्दा चाहिँ तपाईको मिल्न दिएका छैनन्। यिनी युद्ध अपराध हुनु भन्ने मिल्न दिएका छैनन्। र अब शान्ति प्रक्रिया टुङ्गिएको छैन भन्छन्। शान्ति प्रक्रिया टुङ्गिएको छैन भन्छन्। अब यिनी टुङ्गिएको छैन अथवा युद्ध अपराधका केही मामिला छन् जसलाई माफी दिन सकिन्न भनेर राखेका छन् र तिनी मुद्दाहरूको आधारमा यिनका घाँटीमा सधैँभरि तरबार सोझ्याएर यिनले काम गरिरहेका छन्, तर कारबाही गर्दैनन्। किन जसलाई यिनले युद्ध अपराधी भन्छन्, साम्राज्यवादीहरूले जसलाई युद्ध अपराधी भन्छन् अथवा जसलाई चाहिँ तपाईको शान्ति प्रक्रियाका अपुरा कामसँग जोडिएको चाहिँ तपाईको पात्रको रूपमा गर्छन्, यिनीलाई फेरि सत्तामा ल्याइरहेछन् छानी। त्यही शेरबहादुर, त्यही ओली, त्यही माधव नेपाल, त्यही पुष्पकमल, त्यही बाबुराम हैन। किन भन्छ भने जबसम्म काम हुन्छ नि उनले कारबाही गर्दैनन्। कारबाही गरेको नाटक गर्ने, हामी त मानवतावादी हौँ, हामी त शान्तिका पक्षधर हौँ, हामीले अपराधलाई चाहिँ तपाईको सहन्नौँ भन्ने देखाउनुको निम्ति कारबाही गरे पनि त्यो बेला मात्रै हो जुन बेला यिनीहरूमध्ये कसैको भूमिका समाप्त हुन्छ, या चाहिँ यिनको पार्टी सकिन्छ, या व्यक्तिगत रूपमा यिनको कुनै भूमिका रहन्न, यिनी काम लाग्ने चाहिँ घाँडो हुन्छन्। जस्तो अमर लामालाई प्रयोग गरे, 63 सालपछि परिवर्तन भयो, परिस्थिति चाहिँ बदलियो। अब बदलेको परिस्थितिमा के हो देश कसरी जान्छ कलाई खेता। त्यसकारणले अमर लामाले तिनी कुराहरू हिजोका खोलिदिन्छ कि भन्ने डर भयो, अमर लामालाई मारिदिए। हो त्यस्तै कन्डिसनमा यिनी मारिन सक्छन् प्रयोजनहीन भइसकेपछि। होइन भने साम्राज्यवादले उठाएको पालेको प्यादाहरू तपाईको मारिन्नन् हैन। त्यसलाई देखाएर यिनलाई कसेर उम्किन नदिएर प्रयोग गर्ने हो, खेलाउने हो, काम गराउने हो। बस अहिले पनि उनले त्यही गरिरहेछन्। त्यसकारणले गर्दाखेरि यिनीहरूबाट कुनै पनि जस्तो देश यस्तो ठाउँमा पर्यो, भट्कालोमा पर्यो, त्यो यिनको दिमागमा आउने कुरै होइन। यिनको दिमागमा त के हुन्छ भने त्यो साम्राज्यवादलाई रिझाएन भने मलाई कतिखेर मार्छ कि हैन, मैले लुटेको सम्पत्ति चाहिँ तपाईको जफत गराइदिन्छ कि हैन, अथवा कोही मान्छे पछि लगाइदिन्छ कि। यिनी रातभरि त्यो कुरा लिँदा हुँदैनन्। त्यो कुरा लिँदै आउने हो। यिनको दिमागमा देश भन्ने हुँदैन। जो अपराधी एउटा भाडाको मिसनमा आछ उसको निम्ति सूचना सङ्कलन गर्छ, उसको निम्ति चाहिँ तपाईको के अरे चाहिँ देशका रिपोर्ट बनाएर चाहिँ तपाईको प्रस्तुत गर्छ, त्यस्ता भाडाका अपराधीहरूले देश यस्तो ठाउँमा पुग्यो भन्ने सोच्ने भन्ने प्रश्नै हुँदैन। उनीप्रतिको बुझाइको चाहिँ ठुलो समस्या हामी कहाँ छ। मैले अलिकति चाहिँ यसलाई चाहिँ अलिकति अहिले नेपालको भू राजनीति जुन देख्यो मैले विशेष गरिकन अब एउटा जो नयाँ परिवेश देख्यो त्यो परिवेशतिर चाहिँ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो के हुन्छ भने जस्तो चीनमा गए, अमेरिकाले बोलायो, केही निर्देशन दियो, इन्डियाले पहिले दिइसकेको थियो। निर्देशन अनुसार BRI सँग सम्बन्धित वा त्यस्तै थुप्रै प्रस्तावहरू जो चीनले प्रस्तुत गरेको थियो, त्यहाँ चाहिँ कृषिको औद्योगिकरणदेखि लिएर झापाको चाहिँ औद्योगिक पार्कदेखि लिएर तपाईको हाइड्रोको कुरा थियो, ट्रान्समिसन लाइन बनाउने कुरा थियो। अब कुनै पनि कुरामा भएन हैन। अब BRI को च्याप्टर नभएपछि केही पनि भएन। नभइसकेपछि अब त्यसबाट प्रश्न के भयो भन्छ भने यिनको त नियति भयो हैन। तपाईको जति बुझे पनि जे बुझे पनि उनले त गर्नै पर्छ हैन, नत्र मारिन्छन् वा चाहिँ तपाईको जेल हालिन्छन्। त्यही साम्राज्यबाट जुन नीति चाहिँ तपाईको सद्दाम, कर्नेल गद्दाफी, बिन लादेनहरूले भोगे, यिनले भोग्ने पनि त्यही हो। अब हुन्छ त के भन्नुस् न। चीन भ्रमणपछि चाहिँ एउटा तस्बिर के भयो भन्छ भने अहिलेसम्म नक्कली असंलग्नता, यदि असंलग्नताको नीति नेपालमा थिएन, लामो समयदेखि त्यो चाहिँ भङ्ग भइसकेको थियो। नक्कली असंलग्नताको नक्कली आवरण र चाहिँ तपाईको सबैप्रतिको चाहिँ तपाईको एउटा समान सम्बन्ध, तटस्थता जति पनि बकवास गरिरहेको थिए त्यो पनि अन्त्य भयो। चीन भ्रमणबाट तपाईको अन्त्य नै भयो र देश कूटनीतिक, कथित कूटनीतिक एउटा कोर्सबाट अब यहाँको भू राजनीति मुठभेडको कोर्समा गयो हैन। स्पष्टमा किन अब चीनलाई ब्लक गरे, त्यसको रूपमा चीनलाई कुनै पनि प्रकारको लगानी गर्नबाट यिनीहरूले ब्लक गरे। उनीहरूले कस्तो नीति अपनाउँछन् त्यो उनीहरूको कुरा हो, तर चाहिँ मुठभेडको दिशामा गयो। अब यो किन गयो त भन्छ भने इन्डो पश्चिमा शक्तिहरूको निम्ति यो बाध्यता हो
हैन। हामीले पहिले विश्व बुझौँ राम्ररी, नेपाल किन यस्तो दिशामा गयो अथवा सत्तामा बस्ने अपराधीहरू बुझ्दा बुझ्दै किन यो दिशामा धकेले, यो कुरा बुझ्नको निम्ति विश्वको भूराजनीतिक ध्रुवीकरणलाई बुझ्नुपर्छ। मैले धेरै पटक यस्ता चाहिँ तपाईको श्रृङ्खलाहरू बनाएको छु र जसमा के म जोड दिन्छु भन्छ भने जस्तो यो जो युक्रेन चाहिँ को बहानामा अथवा त्यो यसलाई मियो बनाएर जुन चाहिँ ध्रुवीकरण विश्वमा सुरु भयो, यो चाहिँ एउटा युग र अर्को युग, एउटा सभ्यता र अर्को सभ्यता अथवा चाहिँ एउटा चाहिँ तपाईको विश्व र अर्का विश्वबीचको लडाई हो। यहाँ चाहिँ समग्र मुद्दाहरू छन्, एउटा होइन हैन। यो पावरको निम्ति चाहिँ भइरहेको ध्रुवीकरण पनि होइन, कुन महाशक्ति बन्ने भन्ने ध्रुवीकरण पनि होइन। यसमा चाहिँ चिन्तन दर्शनको कुरा छ, यसमा विचारको कुरा छ, मूल्य मान्यताका कुरा छन्, जीवन पद्धतिका कुरा छन्, व्यवस्था प्रणालीका कुरा छन्। व्यवस्था प्रणालीभित्र चाहिँ अहिले यिनले चाहिँ थोपरेको मोडेल जो डेमोक्रेसी भन्छन् हैन, यो कति उचित कति अनुचित, यिनले थोपरेको विकासको मोडेल जो लुटको मोडेल हो त्यो कति उचित कति अनुचित हैन। अब यो सारा चिजहरू छन्, यिनले नवोदारवाद भन्छन्, त्यो के हो। अब यो लडाईँमा अहिले चाहिँ युक्रेन द्वन्द्वपछि जत्रो षड्यन्त्र जत्रो छलछाम गर्न खोजे पनि पश्चिमा शक्तिहरू खराब हुन् भन्ने निष्कर्षमा संसार पुगिसकेको छ हैन। त्यही भएर रुसलाई घेर्न, रुसलाई चाहिँ प्रतिबन्ध लगाएर सिधै दिने जो चाहिँ रणनीति बनाएको थिए त्यसमा पश्चिमा पूर्ण रूपमा असफल भए, नभए पूर्ण रूपमा असफल भए। मैले यहाँहरूलाई हिजो अस्ति पनि भनेको छु, जस्तो अमेरिकाको जोइन्ट स्टाफको प्रमुख हैन मार्क मिलले र उनले त सरकारलाई चेतावनी नै दिए अस्ति 4-5 दिन अगाडि, चीनसँग कुनै पनि प्रकारको युद्धबाट अमेरिका जोगिन जरुरी छ, यसले अमेरिकालाई चाहिँ तपाईको नराम्रोसँग नोक्सानी पुर्याउँछ हैन। उनले सेनाले सतर्क बनाइरहेछ अमेरिकन सरकारलाई। अब युक्रेनमा सिङ्गो नेटो शक्ति लड्ने त कुरै छोड्देऊ, अब पुटिनको हातबाट नेटो चाहिँ चकनाचुर भएर चाहिँ जाने भयो भन्ने चाहिँ उनीहरू आफै निश्चिन्त छन्। र यो पछिल्लो कालमा आइसकेका समाचार हेर्ने हो भने फिनल्यान्डमा धेरै ठुलो पश्चातापको लहर सुरु भएको छ, नेटोमा पसेको कारणले ठुलो त्रास बढेको छ र उनीहरू भित्रै चाहिँ तपाईको ठुलो अन्तर्विरोध, किन समस्याले अन्तर्विरोध ल्याइरहेको छ हैन। उनीहरू जति सङ्कटमा फर्दैछन् उनका बीचका हिजोका सुसुप्त अन्तर्विरोधहरू त्यति उग्र हुँदैछन् हैन। अब त्यसकारणले गर्दाखेरि अब त्यो समस्याबाट कसरी जोगिने अमेरिका विशेष गरी अमेरिकालाई त्यो टाउको दुखाइको विषय छ हैन। अब यस्तो सामना विश्वमा कहीँ पनि लिड गर्न सकेन, कहीँ पनि नेतृत्व गर्न सकेन यो ध्रुवीकरणमा भने त्यसको असर त अमेरिकन समाजभित्र पर्छ र गृहयुद्ध त्यही सुरु हुन्छ। गृहयुद्ध अमेरिका भित्रै सुरु हुन्छ। मैले भने किन भन्छ भने सङ्कट कमजोरीले ल्याउने हो हैन, कमजोरी नभएको मान्छे सङ्कटमा पर्दैन। त्यसकारणले यो वैश्विक ध्रुवीकरणमा जो कमजोरी अमेरिकाको देखा परिरहेछ यो निरन्तर जारी रह्यो भने अमेरिकाभित्र गृहयुद्ध सुरु हुन्छ र अमेरिका विभाजित हुने खतराबाट गुज्रिन्छ। त्यसकारणले अमेरिकाले त्यसबाटलाई बच्नको निम्ति जस्तो युक्रेनमा सकेन, मध्यपूर्वमा इरानका विरुद्ध साउदीलाई लडाउनु खोज्यो त्यहाँ पनि असफल भयो, जस्तो ताइवानसँग चीनलाई भिडाउनु खोज्यो त्यहाँ पनि उसले सकिरहेको छैन, उत्तर र दक्षिण कोरिया छैन। त्यसकारणले ऊ चाहिँ तपाईको नेपालको भूराजनीतिमा केन्द्रित छैन, नेपालको भूराजनीतिमा केन्द्रित छ चीनलाई ब्लक गर्ने, किन यहीबाट भए पनि बिस्तार कमसेकम चीनलाई नेपालसँग उल्झाइदिने हैन। स्वतन्त्र तिब्बत अथवा तिब्बततिर घुसपैठको एउटा अभियान सुरु गरिदिने, चीनलाई यहाँ उल्झाइदिइसकेपछि हैन अनि बिस्तारै अन्त पनि उल्झाउने। जस्तो अधिकतम प्रयास उसले फिलिपिन्सलाई उकास्न गरिरहेछ। अहिले फिलिपिन्सको तनाव एकदमै बढिरहेछ ताइवान नसकेपछि। उत्तर कोरिया र जापानलाई धेरै कोसिस गर्यो हैन, उनीहरूले त सबै बुझेका छन् हैन, अमेरिकन कित्तामै बस्लान् तर चीन विरुद्ध लड्न उनीहरू तयार छैनन्। फिलिपिन्सलाई प्रयोग गरिरहेछ र नेपाललाई प्रयोग गरिरहेछ, नेपाललाई त्यो ठाउँ बनाउन खोजिरहेछ। त्यति मात्र होइन, इन्डियालाई चीनसँग लडाउने निर्णायक दबाब दिने हिसाबले अहिले खालिस्तानको मुद्दा व्यापक रूपमा चर्काइरहेछन्। सायद अब यो दिशातिर इन्डिया प्रयोग भएन भने इन्डिया नै विभाजित हुने हो कि भन्ने सम्भावनातिर इन्डिया अगाडि बढिरहेको छ। त्यसकारणले उनीहरूलाई समय छैन। अब यो विश्वको चाहिँ ध्रुवीकरण जो छ नि यो लडाईँ छ। अब यसबाट बच्नको निम्ति धेरै समय पर्खिने समय उनीहरूलाई छैन। अब किन भन्छ भने पर्खे भने उनीहरू स्खलित हुँदै जान्छन्। तपाईहरुले समाचार हेर्नुभयो होला, तपाईको जुलाई 26 तारिकका दिन नाइजरमा चाहिँ तपाईको सैन्य विद्रोह भयो। अब मैक्रोन फ्रान्सको राष्ट्रपति म त्यहाँबाट छोड्दिन हैन, यो त वैधानिक सरकार होइन, हामी छोड्दैनौँ, दुनियाँभरि बकवास गरे
लास्टमा चाहिँ तपाईँको त्यही अफ्रिकीसँग अब लडाइँमा जानुपर्ने अवस्था आएपछि पुच्छर चाहिँ सेपेर फ्रान्सले आफ्नो राजदूत पनि बोलायो, सेना पनि फिर्ता दिने निर्णय गर्यो। यिनीहरू लड्ने हालतमा दुनियाँमा कहीँ पनि छैनन्। अरूलाई कहाँ फसाउने भन्ने हो, अरूलाई लडाउने र खेल्ने मात्रै हो। त्यसकारणले त्यसको निम्ति मैले अघि नै भने नि देश यस्तो किन भइरहेछ, त्यसको निम्ति उनीहरूले आफूले मिसनमा प्रयोग गरेका र विभिन्न अपराधमा ल्याएर चाहिँ तपाईँको जगडिसकेका यो पेशेवर अपराधी जथालाई प्रयोग गरिरहेछ र यिनीहरू त्यो गर्न बाध्य छन्, नत्र त्यसले मारिदिन्छ। त्यसकारणले मैले भनेको नेपालको भूराजनीति मुठभेडको चरणमा प्रवेश गर्यो। अब गर्यो। अब जस्तो रुसका सारा प्रस्ताव त रोकिरहेछन्, जेठदेखि रोकिरहेछन्। रुसी दूतावासले दोहोऱ्याएर त्यो प्रस्तावको जवाब देऊ हैन, अगाडि बढाउने कि नबढाउने भन्दाखेरि पनि यिनी बोलिरहेका छैनन्। अहिले चाहिँ तपाईँको रुस र चीनलाई कुनै पनि बहानामा नेपाल पस्ने, नेपालमा लगानी गर्ने वातावरण दिने हो भने हामीले सिद्ध्याइदिन्छौँ भनेर जस्तो अहिले त पछिल्लो कालमा ल हिजोका अपराधहरूको कुरा छोडिदेऊ, मैले सुरुमा भनेको थिएँ यो जस्तो भुटानी सुनकान ललिता निवास जति छन् नि हो केसहरू पहिलेकै हुन्, धेरै पुराना हुन्, तर यो कोट्याउने अहिले यिनी हैनन्, यिनी कसैले पनि ल्याएको होइन, सबैले उनले आफ्ना मान्छे प्रयोग गरेर बाहिर ल्याइदिए। अहिले यो समाति बसिया छ, अहिले इन्डो पश्चिमा शक्ति यो समातेर बसिया छ हैन। जस्तो अहिले चाहिँ उनले जे भन्छन् त्यो नगर्दा के हुन्छ, त्यो शेरबहादुर पनि जान्छ सिद्धिन्छ, आर्जु पनि सिद्धिन्छ, प्रचण्ड पनि सिद्धिन्छ, ऊ बालुवाटारको फेरि बिउतन थाल्यो हैन। अब माधव नेपालले चाहिँ बाबुरामलाई किन छोडेको भन्ने अदालतले प्रश्न गर्न थाल्यो, उनीहरू पनि असुरक्षित छन्। अब यो आतंक चाहिँ तपाईँको मचाएर उनलाई त काम त गराउनु पर्यो, अब एक ठाउँमा त ल्याउनु पर्यो। अब अहिले बालुवाटारको चाहिँ तपाईँको माधव नेपाल र चाहिँ तपाईँको उसको मुद्दा अहिले किन फेरि उठ्यो त भन्छ भने उनले मिना गरिसके हैन। अब अदालत कहाँ प्रयोग गरिरहेछन् भन्छ भने यिनी सबैलाई एक ठाउँमा ल्याउन हैन। अब चाहिँ उनको मिसन जो अगाडि बढाएर छ नि त्यसलाई सबै एकजुट ठाउँमा ल्याएर गएका छन्। त्यसैले गर्दाखेरि अब नेपालमा मुठभेड हुन्छ, भूराजनीतिक मुठभेड हुन्छ र एउटा ठुलो चाहिँ तपाईँको नोक्सानी हुन्छ। यसमा चाहिँ मलाई शङ्का छैन, तर मेरो एउटा आत्मविश्वास समग्र विश्वको विकास प्रक्रिया र नेपालकै पनि विकास प्रक्रिया हेर्ने हो भने यिनीहरू सफल हुँदैनन्, यिनको अन्तिम अवसान हुन्छ, यिनीहरू पनि सिद्धिने बेला आयो। र कथित सुगौली सन्धि पछिको जो नव औपनिवेशिक प्रक्रिया हो नेपालको त्यो पनि उत्कर्षमा गयो र अब त्यो जो एउटा प्रक्रिया थियो नि त्यो प्रक्रिया पनि अब तोडिने क्रममा गयो। किन भन्छ भने त्यो नवविषीकरणको प्रक्रियामा सङ्कट नआएको भए यत्रो जोर जबरजस्ती र बल प्रयोग गर्नु पर्दैन थियो हैन, यत्रो नाङ्गो रूपमा प्रस्तुत पर्दैन थियो। किन यो ढङ्गले ननाङ्गिकन उनीहरू पनि काम गर्न नसक्ने भए त्यो उनीहरूमा आएको सङ्कट हो। त्यसकारणले सङ्कट दुवैतिर छ, तर यो सङ्कटको लडाइँमा हैन नेपाली नै जित्छ अन्ततगत यसको नतिजा नेपालकै पक्षमा आउँछ भन्ने कारण के हुन्छ भने विश्वको भूराजनीतिक ध्रुवीकरणको सन्देश जो लहर छ नि त्यो लहरबाट नेपाल चाहिँ अपवाद हुँदैन, नेपाल त्यसबाट बाहिर रहन सक्दैन। त्यसकारणले यिनको पराजय, यिनको पतन अवश्यम्भावी छ, त्यो मेरो विश्वास हो, एउटा तथ्यका आधारमा विश्वास हो, अनुमान मात्रै होइन। अब मैले यहाँनिर एउटा प्रसङ्ग जोडेर सक्छु, जस्तो चिनियाहरू चाहिँ तपाईँको एक खालको अप्ठ्यारोमा परे, अब चाहिँ परे। मैले भने नि जस्तो विजय पश्चिमा शक्ति हुँदैन, इन्डो पश्चिमा शक्ति विजयी हुँदैन हैन, नेपालको भूराजनीतिमा नेपाली नै विजयी हुन्छन् र यिनले चीन खलबल्याउनु पनि सक्दैनन्। नेपालको सार्वभौम अस्तित्व, भौगोलिक अस्तित्वलाई यिनले तलमाथि गर्न पनि सक्दैनन्। तर जस्तो चिनियाहरू एउटा चाहिँ तपाईँको सङ्कटमा चाहिँ फसे अथवा एउटा उल्झनमा फसे हैन, जस्तो उनीहरू मुछिनु चाहिँ पर्ने भयो। अब यो सबै हेर्दाखेरि किन अब चिनिया चाहिँ लगानी र सम्बन्ध सब ब्लक भइसक्यो, रुसको त ब्लक नै छ भनेपछि अब यिनीहरू चाहिँ तपाईँको यहाँ जे हुन्छ त्यसको निम्ति प्रतिक्रिया दिनुपर्ने स्थिति आयो। त चिनिया कूटनीतिकले भनेका छन् एक हप्ता अगाडिको एउटा अन्तर्वार्तामा यसको भूराजनीतिक जवाफै खोज्नुपर्छ भन्ने आशयमा उनले कुरो गरे हो। यसको जवाब भूराजनीतिक हिसाबले नै उनलाई खोज्नुपर्ने भयो। यसको मतलब के हो भन्छ भने उनीहरू पनि अब मुठभेडमा आउनै पर्ने भयो, नेपालको भूराजनीति त्यहाँ गयो। अब चिनियाहरूको यो समस्या के हो यो पाटो पनि हेरौँ। अब चिनियाहरू कहाँ फसे भन्छ भने जस्तो अहिलेको मैले भने अहिलेको लडाइँ एउटा युग र अर्को युग, एउटा चाहिँ मान्यता र अर्को मान्यता, एउटा चाहिँ दर्शन र अर्को दर्शन, एउटा सभ्यता र अर्को सभ्यता र एक खालको पुरानो अर्थतन्त्र नयाँ अर्थतन्त्र। लडाइँ यति गहिरो छ, सत्ताको लडाइँ हो, जगैबाट
हैन। त्यो सत्ता भन्दा पोलिटिकल सत्ता मात्रै हैन कि त्यो चिन्तनको सत्ता, विचारको सत्तादेखि नै संसारभरि लडाइँ चलिरहेछ। तर चिनियाहरूको चाहिँ जो कूटनीति हो नि त्यो व्यापार कूटनीति मात्रै देखिन्छ हैन। उनीहरूले चाहिँ यत्रो सत्ताको गहिरो लडाइँलाई हैन पैसाले, लगानीले अथवा पैसा भएपछि त्यसले चाहिँ हल गरिहाल्छ, माथि परिहालिन्छ भन्ने एउटा गलत सोचबाट उनीहरू अघि बढिरहेका छन्, अहिले पनि अघि बढिरहेका छन्। किन भन्छ भने उनीसँग भएको पैसाले यो लडाइँमा नेतृत्व गर्न सक्दैन। किन राजनीतिक लडाइँसँग चाहिँ मूल्य जोडिएको हुन्छ, सिद्धान्त जोडिएको हुन्छ, विचार जोडिएको हुन्छ, आफ्नोपन र अर्काको पन जोडिएको हुन्छ, अस्तित्व जोडिएको हुन्छ हैन। सत्ता भनेको सत्ता हो। त्यसकारणले गर्दाखेरि पैसाको बलमा चाहिँ तपाईको सधैँभरि बलियो बन्न सकिने भए पश्चिमी शक्तिहरूको पतन नै हुँदैन थियो हैन। पैसा मात्रै सबै थोक हुन्छ भने पश्चिमी शक्तिहरू पतन हुँदैनथे। र उनीहरूले एउटा ट्रेड डिप्लोमेसी जस्तो तपाईको फाइदा हुने भएपछि, आफूलाई फाइदा हुने भएपछि अब त्यो चाहिँ मूल्यहरूबाट चाहिँ बाहिर रहेको अथवा चाहिँ एउटा राजनीतिक सम्बन्धबाट बाहिर रहेको, एउटा राजनीतिक संस्कारबाट बाहिर रहेको अथवा त्यससँग कुनै सरोकार नभएको जुन एउटा कूटनीति उनले प्रयोग गरे त्यसको दलदलमा अब चिनियाहरू फसे हैन। एक चरण फसे। यद्यपि असफल हुन्छन्, म दोहोऱ्याउँछु फेरि, असफल हुन्छन्, तर चीन चाहिँ उल्झिनुपर्ने स्थिति चाहिँ तपाईको आयो। त्यसकारणले गर्दाखेरि जस्तो रसियनहरूसँग बाहिर हेर्दाखेरि पनि देखिन्छ। जस्तो अब रसियन भनिदिएपछि पश्चिममा दुख्दै एकदम आतंकित छ। किन उनीहरूको तपाईको विदेश नीति हेर्नुस्, उनको सुरक्षा नीति पढ्नुस्, अहिले पछिल्लो उनका अभियान हेर्नुस्, उनले जरीबाट समेटेका छन्। उनीहरू संस्कारमा आधारित छन्, मूल्यमा आधारित छन्, परम्परा र आफ्नोपनमा आधारित छन्, त्यहाँ टेकेका छन्। तर चिनियाहरूको नदेखेरै हो। जस्तो अमेरिकनहरू पनि अहिले त्यो जिस्काउन, खेलाउन हैन महिनै पछि भ्रमण गर्छन्। उनलाई के लागेको छ भन्छ भने कहीँ चाहिँ अलिकति चाहिँ स्वार्थ, फाइदा देखाएर अथवा चाहिँ सम्बन्ध, व्यापारिक सम्बन्ध अलिकति सामान्यकरण गरेको जस्तो देखाएर चीनलाई अलिकति न्युट्रल मात्रै पार्न सकिन्छ कि, त्यति पार्न सक्यो भने रुस अलग थलग हुन्छ कि आदि इत्यादि। त्यो कारणले उनी चीनको पछि लागेछन् हैन। त्यो पछि लागेका कारणले मैले के बुझ्छु भन्छ भने त्यहाँ केही न केही कमजोरी देखेका छन्, त्यहाँभित्र पस्ने केही छिद्रहरू उनले देखेका छन्। त्यसकारणले उनी पछि लागेछन्। तर यही चिज रसियनहरूसँग छैन। हिजो पनि थिएन, आज मात्रै होइन, युक्रेन द्वन्द्वपछि मात्रै नै, हिजो पनि होइन। किन रसियनहरूको धरातल बेग्लै छ। त्यसकारणले अहिले पनि चिनियाहरूले नेपालको भू राजनीति र यसको मिसनलाई ठिक ढङ्गले, वास्तविक ढङ्गले बुझेनन् भने हैन चीन चाहिँ नेपालको भू राजनीतिमा एक स्तरको, एक चरणको युद्धमै फस्नुपर्छ। अर्को विकल्प चाहिँ मैले देख्दिनँ। किन मैले भने पश्चिमाहरूको सम्पूर्ण जोड जस्तो ताइवानमा सम्भव भएन, सम्भव थिएन पनि। किन ताइवान एउटा प्रोपोगन्डा थियो। मैले सम्भव किन देख्दैन थिएँ भन्छ भने ताइवानलाई फसाइसकेपछि त्यो अमेरिका आफै भिड्नु पर्थ्यो, अरू उपायबाट हुँदैन थियो। त अमेरिका त्यो चाहन्न, आफै भिड्न त ऊ चाहन्न। त्यसकारणले ताइवानलाई जुधाउन सम्भव भएन। ताइवान एक्लै सक्दैन, 24 घण्टा पनि तपाईको टिक्दैन हैन। तर नेपाल के हुन्छ भने ऊ आफै चाहिँ उत्रिनु नपर्ने भयो। नेपालभित्र चाहिँ तपाईको चाहिँ मुठभेड अन्तर्राष्ट्रिय शक्तिको बढ्यो भने त्यसमा इन्डिया पनि फस्छ हैन। एउटा त उनीसँगै अब एन्टी चीनको रणनीतिमा उनीसँगै जोडिएको छ, त्यो कारणले पनि फस्छ। अर्कोतिर हाम्रो छिमेकी भएको हुनाले यहाँ जे हुन्छ त्यसको असर इन्डियामा पनि हुन्छ, त्यहाँबाट पनि फस्छ। त्यसकारणले सबै काम हुने भयो। यहाँ त नेपालको राजनीति चाहिँ के अरे भू राजनीति गिजोल्दा तपाईको इन्डिया पनि प्लस हुने भयो। यहाँभित्र यो गेमभित्र त इन्डिया पनि प्लस हुने भयो। यो कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु, नेपालको भू राजनीति नै उनको निम्ति सबैभन्दा महत्त्वपूर्ण छ एसियामा, नेपाल र इन्डियाको भू राजनीति। त्यसकारणले नेपालमा ठुलो दुर्घटना हुने सम्भावना अन्यत्रभन्दा प्रबल छ, एकदमै प्रबल छ। र सरकारले देश सबै मिसनहरू यत्रो लगानी उनीहरू गरेका छन्, मैले बारम्बार भनेको छु। र त्यसको स्वरूप देखिन थाल्यो। यो प्रचण्डको चीन भ्रमणपछि त्यसको प्रष्ट सङ्केत आइसकेको छ। हामीसँग एउटै बाटो छ, यसको सामना गर्ने तयारी गरौँ हैन। अब स्थिति देश जति बिग्रेको छ नि, देश जति बिग्रिसक्यो, अब यसलाई सामान्य तरिकाबाट अथवा चाहिँ एउटा चाहिँ विधि र प्रक्रियाबाट यसलाई सुल्झाउन अब सम्भव छैन। किन राज्य प्रणालीको जगै भत्किसक्यो, चरमराइसक्यो, ध्वस्तै भइसक्यो हैन। कहाँबाट सुरु गर्ने, सबै जनजीवन अस्तव्यस्त भइसक्यो। त्यसकारणले गर्दाखेरि यसको जगैबाट उल्टाएर पुनर्संरचना गर्ने हो, देशको पुनर्संरचना गर्ने हो। यसको निम्ति एउटा जबरजस्त अब सङ्घर्षको खाँचो छ, लडाइँको खाँचो छ। त्यो चाहिँ यिनको भूमिकाले त्यो ठाउँमा देशलाई ल्याइ पुर्यायो, हामीलाई पनि ल्यायो, उनीहरू पनि आए
र अन्तर्राष्ट्रिय शक्तिलाई पनि आए। यसको चाहिँ सामना गर्नुबाहेक हामीसँग अर्को विकल्प छैन। सारमा मेरो कुरो यति हो। अब हामीले बुझ्ने नेपाल चाहिँ नक्कली कूटनीतिको जो एउटा अन्तर्राष्ट्रिय राजनीतिको सन्दर्भमा जो कूटनीतिक अध्याय थियो नि त्यो चाहिँ समाप्त भएको छ र मुठभेड कपट नीतिको चाहिँ अध्याय सुरु भएको छ। मुठभेडको चरण सुरु भएको छ। यो हाम्रो निम्ति राम्रो बाटो पनि अर्को कोणबाट है। किन भन्छ भने यस्तो सङ्कटको दलदलमा यिनीहरू फस्ने भनेको चाहेका त होइन नि। अन्तर्राष्ट्रिय शक्तिको चिपामा परेर हामी पनि मरौँ, हामी पनि मास्यौँ, यिनले चाहेको त होइन, तर नचाहे पनि भयो। यिनको भूमिकाको कारणले भयो। त्यसकारणले गर्दाखेरि यिनीहरूलाई टोटली समाप्त पारेर देशलाई बिल्कुलै नयाँ खालको निकासको दिशातिर लैजाने सम्भावना पनि एकदम प्रबल भयो र त्यो समय आइ नै हाल्यो भन्छु मैले। एकदमै नजिक आइसकेको छ। यसको निम्ति कसरी तयारी गर्ने र कसरी चिन्तन गर्ने हाम्रो बाटो त्यो हो। यिनीहरूबाट अब कुनै पनि आश गर्न बन्द गरौँ, छोडौँ। अब यो चीन भ्रमणपछि त लगभग अब यो अध्याय टुङ्गियो भन्ने लाग्छ मलाई। र यसपछि अब यिनी अपराधीहरूको जस्तो यही मिसनलाई अब रुस र चीनलाई ब्लक गर्ने काम त गरे, तर अब नेपालको राजनीतिक सत्तालाई कुन व्यक्तिको नेतृत्वमा कस्तो मिसनमा लैजाने भने अब त्यसको निम्ति यिनको लडाइँ हुन्छ। त्यसको निम्ति सरकार गिराउने, कसलाई काम मिलाउने, कस्तो समीकरण बनाउने यो सुरु हुन्छ। र पुष्पकमलको सरकार पनि सायद उनी आइसकेपछि अब हामी देख्नेछौँ उनको सरकार पनि अब धेरै रहन्न। किन भन्छ भने उनबाट जति गराउनु हो त्यो गराइसके। अब यस पछाडि चाहिँ उनीबाट केही गर्नुपर्ने हुन सक्ने सम्भावना छैन। जस्तो इन्डिया भ्रमण पनि सक्यो, अमेरिका भ्रमण पनि सक्यो, चीन भ्रमण पनि सक्यो, रुस जाने सम्भावना छैन। अब पुष्पकमलले गर्ने के नगर्ने भएपछि जस्तो अरू दलालहरूलाई आलो पालो त गर्नु पर्यो, पालो पनि दिनु पर्यो र योभन्दा अलिकति अझै भरपर्दो समीकरण बनाएर यो योजनालाई अगाडि बढाउनु त पर्यो। किन भन्छ भने एउटा चिज त ब्लक गर्ने चिज त ब्लक भइसक्यो नि। अब कार्यान्वयनको चरण हो। त्यसकारणले सरकारमा उथलपुथलदेखि समाजमा अराजकतादेखि लिएर मुठभेडसम्मका सबै सम्भावनाहरू एकसाथ जुटे। यसको सामना गरौँ, अर्को विकल्प हामीसँग छैन। हस्, धन्यवाद।